र आज तपाईले यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै ठूलो जनसहभागितामा यति बेला सम्पूर्ण दर्शक महानुभावमा फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु र आज तपाईले यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै ठूलो जनसहभागितामा यति बेला श्रमदाताहरूको सहभागी हामीले देखिरहेका छौँ र अघि भर्खरै मात्रै निकै बहुचर्चित रेशम चौधरी पनि यो माया धरानी साबुनको ढुङ्गा बोक्नको निम्ति श्रमदान गर्नको निम्ति यो माया धरानी साबुनलाई पूर्णता दिनको निम्ति उहाँ आउनुभएको थियो तर त्यो भिडियो हामीले लिन सकेनौँ उहाँ निकै नै हतार उहाँ हुनुहुन्थ्यो भनेदेखि हामी पनि एकदमै हतारै थियौँ त्यसो भएको हुनाले गर्दा देख्न सकेनौँ र अहिले भने निकै नै बेर ढुङ्गा बोकेर चाहिँ उहाँले थकित मोडमा भएपछि यति बेला यहाँ मनोरञ्जन दिनको लागि नृत्य गर्नको लागि यति बेला मेरो साहब यहाँ थपक्क बस्नु भएको छ यो ढुङ्गाको बगरमा यो ढुङ्गाको बगरमा तपाईँहरूले देख्न सक्नुहुन्छ ल ल ल श्रमदाता हो तिमी हौ यो देश बनाउने श्रमदाता हो तिमी हौ यो देश बचाउने भन्ने हाम्रो सधैँको गीत आदर्श महानुभाव ल रेडी हो ल अब खतरा हुने भयो अरूले प्र्याक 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 ताली बजाउँ न खोइ त्यो गीत मार त्यो गीत के गीत लगाएको थियो नलाउनु थियो है त्यो होइन अहिले त्यो होइन मानव तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ छरपष्ट भएर यति बेला यहाँ ढुङ्गा ओसार पसार गर्ने काम यति बेला भइरहेको छ
दशमान वा भामी यति बेला यो श्रमदान स्थलमा छौं माय धरानी साबुनको यो ढुङ्गा ट्र्याक्टरमा लोड गर्ने काम बिहानैदेखि सुरु भएको छ र यति बेला हामी यो केही समय थकाइमा यति बेला हामी यहाँ रमाइलो गर्दैछौँ दशमान वा हामी सबै मिलेर यो देशलाई सुशासित पनि बनाउनु पर्छ भोलि 4 बजी हामी चाहिँ नै भाइहरूसँग भेट्न चाहन्छु बुद्ध चोकमा है र भाइहरूको के छ त अब चाहिँ नै समस्याहरू के छन् कस्तो छन् होइन लागु छ दुर्व्यसनमा फसिरहेछ हाम्रो युवाहरू भोलि 4 बजी धरान 18 बुद्ध चोकमा होइन त्यहाँ हाम्रो एउटा सानो के अरे भेट्ने ठाउँ छ त्यहाँ हामी भेट्नेछौँ र सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु है यो पनि कुरा भोलि 4 बजी श्रमदाता हो तिमी हौ यो देश बनाउने श्रमदाता हो तिमी हौ यो देश बनाउने श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने श्रमदाता हो तिमी हौ सबैलाई जगाउने है श्रमदाता भनेको एउटा प्रकाशको रूपमा एउटा दीपको रूपमा है आफू चलेर अरूलाई प्रकाश दिने आफूले दुःख गरेर देश बनाउने व्यक्ति हौ हामी यो असम्भव हो यो देश गफ गरेर बन्ने भए यहाँ गफ गर्दै बसौँ त घरि गफ गरौँ खाल खालको गफ गरौँ तपाईँले घरि 1 घन्टा बोल्नु घरि पकाउँछु एउटा नाते ढुङ्गा पनि देखिन्छ त त्यसले गर्दा गफ गरेर देश बन्दैन देश बन्ने भनेको दशमान बाब यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र आज सोमबार शनिबारको दिन हामी यो माया धराने साबुनको ढुङ्गा बोक्नको निम्ति यति बेला हामी धरानेवासीहरू यो सेउती र यो भालुखोलाको यो दोभानमा यति बेला हामी आइपुगेका छौँ र हामी यो सेउती र भालुखोलाको यो दोभानमा एकदमै धेरै ठुलो सङ्ख्यामा अझै नै श्रमदाताहरूको सहभागी हामी देखिरहेका छौँ कोही माथि हुनुहुन्छ हामी देख्न सक्छौँ माथि हुनुहुन्छ भने कोहीजना माथि हुनुहुन्छ दशमान बाब कोही माथि हुनुहुन्छ यहाँ हेर्नु त सक्नुहुन्छ तपाईँहरूले ट्र्याक्टर यहाँ माथि मात्रै हामी 4 वटा ट्र्याक्टर हामी देखिरहेका छौँ भने कोही यता हुनुहुन्छ भने चाहिँ कोही यहाँ हुनुहुन्छ दशमान बाब यहाँ अत्यन्तै ठुलो जनसहभागीमा हामी यति बेला यस स्थानमा छौँ दशमान बाब र साथसाथै यति बेला यहाँ चाहिँ मेयर साहबको टोली यहाँ रहेको छ यो टोलीलाई यति बेला यहाँ चाहिँ हामी होइन ठिक छ त्यो ठिक छ त्यतिको चाहिन्छ त्यतिको चाहिन्छ ल यहाँ स्वर खोल्ने काम भइरहेछ स्वर खोल्ने काम भइरहेछ दशमान बाब रमाइलो छ तपाईँहरू पनि आउनुहोला यो श्रमदानमा आउनु भएको छैन भने एकदमै रमाइलो हुन्छ यहाँ धेरै आइ गए
صحيح.
त्यसको आको छैन शासन गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन सिमानाको पिलर सँगै ढलेको छ यो देश सिमानाको पिलर सँगै ढलेको छ यो देश शान्तिको इशारामा चलेको छ यो देश शान्तिको इशारामा चलेको छ यो बतासले सोधिरहेछ देशमाथि उठाउन आकाशले बुझिरहेछ साँच्चै नै युवा हराएको देश हो यो है युवाहरू कहाँ छन् थाहा छ क्यारम बोर्ड खेलिरहेका छन् युवाहरू कहाँ छन् थाहा छ लागो सुदूरव्यासनमा फसिरहेका छन् युवाहरू कहाँ छन् थाहा छ एकअर्कामा कुटा कुटा कटाका व्यस्त छन् युवा कहाँ छन् थाहा छ घुमिरहेका छन् तर यो देशलाई बचाउने युवाको खोजी यो गीतले गरिरहेको छ मलाई आशा छ तपाईँहरूलाई मन पऱ्यो होला गीत यो नयाँ गीत चाहिँ होइन निकै पुरानै गीत हो है साँच्चै नै होइन र दर्शक महानुभाव धरानमा 15-16 महिनादेखि यस्तो एउटा सुरुवात भएको छ कि अहिले देश मात्रै नभएर देशभन्दा बाहिरका राष्ट्रहरूले पनि हेरिसकेको छ र देखिसकेको छ साथसाथै पुरस्कृत गर्ने एउटा सम्मान गर्ने काम पनि भइसकेको छ दर्शक महानुभाव जुन चाहिँ यो हो जुन चाहिँ एउटा अभियान का पिता हुनुहुन्छ जो हर्क साम्पाङ पछिल्लो अवस्थाको चाहिँ धरान उपमहानगरपालिकाका मेयर हुनुहुन्छ उहाँको यो भिजनलाई उहाँको यो सोच विचारहरूलाई चाहिँ यति बेला धरानेवासीहरूले धरानेवासी मात्रै नभएर धरानभन्दा बाहिरका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले अङ्गीकार गर्दै यसरी यो उहाँको भिजनलाई चाहिँ साथ दिइरहनु भएको छ दर्शक महानुभाव तर यो बुझौँ कि उहाँलाई हामीले साथ दिइरहेका छैनौँ यो साथ भनेको यति बेला हामीले अथवा आफूले आफूलाई नै यति बेला दिइरहेको तपाईँहरूलाई म
अनुरोध पनि गर्न चाहन्छु किनभने हामीले यो जुन काम गरिरहेका छौँ यो काम भनेको खाली अर्क साम्पाङको लागि गरिरहेका छैनौँ यो देशको लागि गरिरहेका छौँ धरानको लागि गरिरहेका छौँ दश महानुभाव र आउने पुस्ताहरूको लागि गरिरहेका छौँ त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी यो पक्वा खोला र यो सर्दु खोलाको दोबानदेखि अलिकति उत्तरतर्फ लागिरहेको छौँ पूर्व उत्तरतर्फ लागिरहेका छौँ र यहाँ बिचमा यति बेला यो सेउती खोला सललललललल बगिरहेको छ सेउती खोलाको पारी त्यसै गरी वारी अत्यन्तै ठुलो जनसहभागितामा यति बेला ट्र्याक्टरमा ढुङ्गा लोड गर्ने काम चाहिँ भइरहेको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूको जुन चाहिँ एक किसिमको जोस त्यो जाँगर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नि यति बेला आफ्नो घरमा पनि आफ्नो निजी काममा पनि यति धेरै उहाँहरूको लगाव हुँदैन तर यो धरान विकास गर्नको लागि तर यो श्रमदानको लागि तर यो धरानलाई चाहिँ उन्नत गर्नको निमित्त यति बेला यति धेरै उहाँहरू लागिरहनु भएको छ दर्शनानो यो किन कसको लागि भन्दाखेरि हो यो खालि हाम्रै लागि हो हाम्रै चाहिँ नै विकासको लागि यति बेला हामी उठेका छौँ यति बेला हामी जुरुक्कै उठेका छौँ दश मानव उठेका मात्रै छैनौँ हामी जुरुक्कै उठेका छौँ र यति बेला यहाँ हामी देख्न सक्छौँ मेयर साहबको ग्रुप यता हुनुहुन्छ भने कोहीजना यता हुनुहुन्छ यति बेला हाम्रा नगर प्रहरीहरूले पनि यति बेला यहाँ सेफ्टीको रूपमा दिइरहनु भएको छ भने यति बेला हाम्रा पत्रकार साथीहरू अनलाइन मिडिया एसोसिएसन नेपालका हाम्रा साथीहरू पनि यति बेला यहाँ हामी देखिरहेका छौँ र यो ढुङ्गालाई हामीले खालि साबुन फ्याक्ट्री को लागि यति बेला हामी लगिरहेका छौँ तपाईँहरूलाई थाहै छ जस्तो महानुभाव र आज यो ठाउँमा पहिलोचोटि हामीले श्रमदान गरिरहेका छौँ योभन्दा अगाडि चाहिँ हामीले तल गरेका थियौँ योभन्दा गएको अगाडिको शनिबार हामीले पर दोभानमा गरिएका थियौँ भने आज अलिकति मासतिर छौँ तर यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि यो बगरै भरि यहाँ कुनै न कुनै एउटा हाट मेला बजार लागिरहेको छ जस्तो तपाईँहरूलाई महसुस भइरहेको होला दोभान बजार लागिरहेको होला अथवा हरेलो बजार लागिरहेको होला होइन होइन राके बजार लागिरहेको होला जस्तो तपाईँहरूलाई महसुस भइरहेको छ दशमीको होइन यहाँ हामी साबुन फ्याक्ट्रीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ नै पूर्णता दिनको लागि निर्माण सम्पन्न गर्नको लागि यति बेला हामी यहाँ जुटेका छौँ यहाँ हाम्रो यो साबुनलाई पूर्णता दिनको लागि जुट्नको लागि यति बेला हामीसँग हुनुहुन्छ वृद्धदेखि लिएर चाहिँ बालकसम्म हुनुहुन्छ वृद्धदेखि बालकसम्मको यति बेला हाम्रा श्रमदाता जीवहरूको यो बलमा यति बेला यो काम भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु यो ट्र्याक्टर एकैछिनमा यति बेला उहाँहरूले भर्न सफल भइसकेको छ लगभग 2-3 मिनट भित्रमा चाहिँ यो ट्र्याक्टर चाहिँ यति बेला यहाँ भरिएको छ कस्तो लागिरहेको छ बुवा राम्रो ठिक छ हजुर ठिक छ है राम्रो छ रमाइलो पनि छ रमाइलो छ काम गरे जस्तो हुन्छ कि हुँदैन हुन्छ काम गरे जस्तो हुन्छ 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 है हुन्छ हुन्छ यो खाली हुन्छ नि कस्तो लाग्छ तपाईँलाई हाम्रो मेयर साहबले ल्याउनु भएको यो खाली कस्तो लाग्छ राम्रो छ राम्रो छ राम्रो छ है यस्तो हुनुपर्छ हुनुपर्छ अब माया धराले साबुन छिट्टै बन्दैछ नि त हजुर हो कहिले अब त्यो बनेपछि त नुहाउने हो होइन पानीमा पानी ल्यायो अब साबुनमा साबुन अब फुलमा फुल सबै सबै हजुर यस्तो खालको हाम्रो अगाडिका हाम्रो नेताजीहरूले कसरी ल्याउनु भएको थियो खोइ थाहा पाइन हजुर अब 60-65 वर्ष लाग्यो अहिलेसम्म थाहा छैन यस्तो खालको नीति थाहा छैन कामहरू ल्याएको अहिलेसम्म थाहा छैन पहिलोचोटि हर्क साम्पाङ हो हजुर पहिलोचोटि हर्क साम्पाङ हाम्रो मेयर साहबले नै मात्रै ल्याउनु भएको है खोइ अरूले खोइ के गरेर त हजुर हो पक्कै पनि अहिले देखिएन नेपालमा खोइ यहाँ हाम्रो कसैले देखिएन संसारमा त्यस्तो भइसक्यो नि मेयर त देखिएन हजुर देखिएन है देखिएन हुन्छ हुन्छ हजुरको नाम भनिदिनुहोस् न मकर बहादुर प्रधान हजुर मकर बहादुर प्रधान पहाड भोजपुर 15 श्यामचोक हजुर श्यामचोकबाट आउनु भएको छ हेर्नुहोस् त सुबारो कति वर्ष पुग्नु भयो म 64 वर्ष 64 वर्ष पुग्नु भयो हुन्छ धेरै धेरै हामी नुन हो दशमानु यो बाटो दशमानु 64 वर्षको उमेरको उहाँ भुवा पनि यति बेला यहाँ आउनु भएको छ यो 64 वर्षको उमेर मात्र होइन यहाँनिर लगभग 84 वर्ष उमेरका वृद्ध बुवाहरू पनि यहाँ आउनुहुन्छ दशमानु बाबु यहाँ आउनु भएको छ केही समय पछाडि यो भेटिएला र सानसाना बालकहरू पनि यहाँ छन् दशमानु बाबु र यो
आज हामी देखिरहेका छौ यो आज साच्चै नै रमाइलो छ आज एकदमै रमाइलो छ विगतको भन्दा धेरै नै रमाइलो छ यो जुन गएको दिन गएको हप्ताको शनिबार हामीले त्यो क्षेत्रमा हामीले ढुङ्गा भर्ने काम अथवा ढुङ्गा लोड गर्ने काम भएका थियो भएको थियो तर बिचैमा अलिकति मौसम अनुकूल नभएको कारणले गर्दाखेरि मौसम प्रतिकूल भएको कारणले गर्दाखेरि हामीले समयसम्म हामीले ढुङ्गा उचाल्न सकेनौँ ढुङ्गा बोक्न सकेनौँ बिचमा हावा हुन्डरी आएर तपाईँको पानी आएर चाहिँ हाम्रो चाहिँ श्रमदानलाई बिथोल्ने काम भएको थियो तर आज त्यस्तो हुँदैन भन्ने मलाई लाग्दछ त्यसको लागि चाहिँ यति बेला यहाँ निकै जोसका साथ निकै उत्साहका साथ यति बेला हाम्रा श्रमदाताजीहरू धरानभन्दा बाहिरको पनि आउनुभएको छ धरानको त आउनु नै भएको छ जसो मानव हो यो उन्नतको लागि यो विकासको लागि धरान विकासको लागि साबुन फ्याक्ट्री माया धराने साबुन फ्याक्ट्रीलाई चाहिँ पूर्णता दिनको लागि चाहिँ नै निर्माण सम्पन्न गर्नको लागि हामी सबैजना उठ्नुपर्छ हामी जबसम्म उठ्दैनौँ तबसम्म हाम्रो यो विकास र उन्नतहरू सम्भव छैन र हामी जाति पार्टी भन्दा माथि उठेर चाहिँ यति बेला यो समुचित विकासको लागि चाहिँ हामी उठ्नु पर्दछ आज हामी धरानेवासी त उठेका छौँ तर धरानवासीको यो चाहिँ गतिविधि यो क्रियाकलापलाई हेरेर तपाईँहरू धरानभन्दा बाहिरका अन्य पालिकाहरूले पनि यो काम सिक्नु पर्दछ यसको चाहिँ कपी गर्नुपर्छ जस्तो भन्ने मलाई लाग्दछ जस्तो महानुभाव साँच्चै नै यसरी नै झन् सबै पालिकाहरूमा चाहिँ यसरी उठ्ने हो भनेदेखि हामी विदेशी ऋण भित्र्याएर चाहिँ नेपालको विकासहरू गर्न पर्छ गर्नको लागि बाध्य विवश हुँदैनौँ मलाई लाग्दछ किनभने हामी यति बेला यो धरानकै एउटा विकासको कुरा गर्ने हो भनेदेखि अहिले पछिल्लो समय बजेटभन्दा ज्यादा झन्नै चाहिँ नै हाम्रो श्रमदानबाट जनताको सोर्सबाट चाहिँ हामीले विकास गर्न सफल भएका छौँ दशमानुभाव हो यसरी हामी उठ्यौँ भनेदेखि हाम्रा जनबलबाट श्रमदाताको बलबाट हामी प्रशस्तैसँगले चाहिँ हाम्रो विकास गर्न सक्छौँ भन्ने चाहिँ एउटा उदाहरण धरानमा जग जाहेरैछ त्यो तपाईँहरूलाई हामीले भनिरहनु पर्दैन हाम्रो यहाँ देख्न सक्छौँ हाम्रो वृद्ध बुवा उहाँहरू पनि आउनु भएको छ हेर्नुहोस् है उहाँ धरानको यो श्रमदानमा युवाहरू मात्रै हुनुहुन्न अथवा ढुङ्गा बोक्न सक्ने खालका हामी मात्रै छैनौँ हामी सबै किसिमका हामी आएका छौँ युवाहरू आएका छौँ सबैजना आएको छौँ जस्तो महानुभाव त्यसो भएको हुनाले गर्दाखेरि आज सबैभन्दा धेरै रमाइलो धेरै किसिमका रमाइलो धेरै ठाउँमा धेरै लोकेसनहरू भए तर आजको अलिकति फरक रमाइलो यति बेला मलाई लागिरहेको तपाईँहरूमा जानकारी गराउन चाहन्छु यहाँ कोहीजना चाहिँ यति बेला यहाँ स्पिकर ल्याएर चाहिँ यति बेला नाच्ने काम रमाइलो गर्ने काम पनि गरिरहनु भएको छ भने कोहीजना यति बेला ढुङ्गा उठाएर चाहिँ यति बेला चाहिँ यो ट्र्याक्टरमा हाल्ने काम हाम्रो मिन साहबले गर्छ हाम्रा युवा यङ ब्लडेडहरूलाई हामी यति बेला यहाँ देख्न सक्छौँ अनि हाम्रो मेयर साहब पनि साँच्चै नै उहाँको त्यो जोस जाँगर उमेर पनि साँच्चै नै यङ नै हुनुहुन्छ र साथसाथै एउटा देश विकास गर्न सक्ने खालको एउटा भिजनरी नेता भनेको चाहिँ एउटा यङ पनि हुनुपर्छ भन्ने कुरा चाहिँ धरानको अर्घ साम्पाङ मे साहबको जुन चाहिँ यो कामले उहाँलाई हामीले हेरेर पनि स्पष्ट हामी छौँ भन्ने मलाई लाग्दछ जसो मानव यहाँ अत्यन्त ठुल्ठुला ढुङ्गाहरूलाई चाहिँ I'm gonna be a good one, that's it.